प्रकृति जतिको सुन्दर चीज केही पनि छैन भन्ने कुराको साँची हो यो बिहानी. मर्निङ. आजको यात्रा हाम्रो जुम्लादेखि गुटीचौरदेखि जुम्ला हुँदै राकुमसँग रहन्छ र आजको तापक्रम एकदमै घटेर चाहिँ हामी सुत्ने टेन्ट पनि आइस जस्तो भइसकेको छ. एकदमै चिसो थियो सुत्ने बेलामा पनि, बिस्तारै जाडो पर्दैछ र त्यसपछि राकुमपछि हामी जजरकोट हुँदै रुकुम हुँदै हाम्रो अगाडि यात्रा बढाउँछौँ. गुड मर्निङ ब्रदर, हाउ वाज द नाइट? एकदम राम्रो हो दाइ, तर अलिक चिसो धेरै बढ्यो. चिसो हिजोदेखि आजसम्म अलिकति चिसो बढेको रहेछ, तर पनि यहाँको यहाँ र यहाँको टोलीले चाहिँ इन्जोय गर्नुभयो भन्ने आशा गर्दछु. एकदम रमाइलो भयो दाइ. अब आज हामी यहाँबाट चाहिँ जुम्ला जान्छौँ, जुम्ला खलङ्गा बजार जान्छौँ. त्यसपछि खलङ्गा बजारमा लन्च गरेर तपाईँहरू चाहिँ कालीकोट हुँदै आफ्नो डेस्टिनेसनतिर फर्काउनुहुन्छ. हस्, थ्याङ्क यू दाइ. वेलकम ब्रो. प्याकिङ हुँदैछ हाम्रो यहाँ. गाडीभरि पुरै हिउँ, ग्राउन्डभरि हिउँ, माथि सनसाइनिङ. लास्ट डे रिटर्निङ ब्याक टु जुम्ला. धन्यवाद दिदीहरूलाई है, दुःख भयो माफ गर्नु होला, केही बिरायो भने माफ गर्नु होला है. Couldn't ignore, it's the chase and the haste of all I adore, but you got me where you want me. भेट्ने रहर भन्दा केही खल्लो नै हुन्छ छुट्ने र फर्किने बेलाको समय. र पनि जुम्लाको सुन्दर प्रकृति यति बदलिरहेको छ कि हिजोभन्दा आज फरक अनुभूति भइरहेको छ. जुम्ला यात्रामा हामीले केवल रमाइलोसँग मात्र साक्षात्कार भएनौँ, यहाँका दैनिक कठिनाइहरूसँग पनि नजिकै नै मौका पायौँ. सेवा र सुविधा भन्ने कुरा कसरी केन्द्रीकरण गरिएको छ भन्ने कुरालाई अझै नजिकबाट निहाल्ने मौका बन्दैछ हाम्रो लागि जुम्ला यात्रा. मौसम बदलिरहेको छ, चिसो बढ्दो क्रम छ, र पनि हामी निरन्तर यात्रारत छौँ. तपाईँलाई यो जुम्लासम्मको यात्रा कस्तो लागिरहेको छ त्यो बाटो? एकदम इन्ट्रेस्टिङ. हिजो अस्ति हामी आएको लगभग दुई घन्टा एकदम फस्यो तर आज एकदम एक्साइटेड थियो र अहिलेसम्म चाहिँ अब होपफुली एकदम राम्रो बिस्तारै भइरहेको छ. अब मेन अब फ्यु अब 100 मिटर पछि चाहिँ हाम्रो मेन अस्ति फसेको ठाउँ आउँदैछ. अब हिजो अस्ति झन् ट्र्याक्टर 4-5 वटा फस्यो भन्ने थियो है. लेट्स होप आज हामीले राडोले काम कतिको गर्छ, फस्ला कि नफस्ला, त्यही वेटिङ फर है. गुड लक एन्ड सेफ ड्राइभ. थ्याङ्क यू. चिया नास्ताको कार्यक्रम र स्वागत कार्यक्रम छ. सो अहिले यहाँ गेस्ट हाउसमा चाहिँ चिया नास्ता एवं स्वागत कार्यक्रम गर्ने जिल्ला प्रमुखलाई प्रहरी कार्यालयका प्रमुखलाई धेरै धेरै धन्यवाद एवं परिवारलाई. केही भएन. ल ल ल जुम्ला आएर यति स्वागत पाइयो, यहाँहरूको माया पाइयो, सद्भाव पाइयो. जमझम भर्दै जम राम्रो जान छिटो पठाउ. भविष्यमा पनि आइदिनु हुनेछ भने हाम्रो ठाउँको बारेमा यहाँ पर्यटक बढोस् भनेर अस्ति भेटे नि हामी अस्ति भेटेन ए गुडीला मात्रै भेटेको तिन हजार मिटरमा स्वागतको लागि हजुर.
नमस्कार, मेरो नाम चित्रबहादुर बुढा, सुर एन्ड सुपर्ण अर्ग्यानिक होटेलको सञ्चालक। अहिले विगत एक वर्षदेखि हामी निरन्तर यो बनाउने कोसिसमा छौँ। नेपालमा जो फर्स्ट कोरोना पेसेन्ट हुनुहुन्थ्यो उहाँ मसँगै हुनुहुन्थ्यो, त्यो प्लेनमा छोडेर आएर म एउटा रिच कार्टन 7 स्टारको सेफ पनि भएको नाताले आफ्नै ठाउँमै हामी केही गरौँ न, अर्काको ठाउँमा मात्रै कति गर्ने भनेर हामी यहाँको रैथाने बालीहरू जौँ गहुँ कोदो मकैलाई प्रोडक्ट गरेर यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई तपाईँहरू जस्तै आइदिनु भयो अनि हाम्रो एकदम लोकालिटी चाहिँ यहाँको के लोकल मात्रै खुवाउने हिसाबले हामी यहाँ सञ्चालन गर्न लागेको छौँ र बनाउने क्रममा निरन्तर छौँ। तपाईँहरूको यो यस्तो तपाईँहरू आइदिनुहुन्छ र हामी झन् खुसी छौँ, हामी झन् उत्साहित छौँ तपाईँहरूलाई यो स्वागत गर्न पाउँदा र तपाईँहरू आइदिएकोमा हामी हृदयदेखि आभार गर्छौँ। यस्तो सुन्दर ठाउँमा राज्यले कता न कतै बाटोलाई अलिकति जोर दिइदिएको भए त हामी सुनमा सुगन्ध जस्तै हुन्थ्यो, अहिले बाटो नभएको कारणले अलिकति हजुरहरूले दुःख पाउनुभयो। बाँकी चाहिँ यो ठाउँ अति सुन्दर नै छ, हजुरहरूले घुमिहाल्नुभयो र यो ठाउँमा तपाईँहरू जस्तो भगवान् रूपी ग्राहकहरू आइदिनुमा हामी एकदम हृदयदेखि खुसी गर्छौँ। म लगायत मेरो होटेलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै भविष्यमा पनि आउनुहुन्छ भन्ने कामना गर्दै, तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै फेरि पनि हार्डली थ्याङ्क यू टु अल अफ यु। जुम्लासँगको मिठो सम्झना र आतिथ्य सत्कार बोकेर हामी यात्रामा छौँ। यो टिम जुम्ला कसरी गाडी लाने भनेर सल्लाह भइरहेको छ। ठाकुर, के छ तिम्रो राय? एकदम ठिकै छ, अस्ति जाँदाखेरि पनि अलिकति गाह्रो भइभई गएको, अस्तिको भन्दा अलिकति जटिल देखिएको हुनाले अब कुन ठाउँबाट कसरी लैजाने भनेर यहाँ सरसल्लाह भइरहेको छ। सकेसम्म मिल्यो भने बाह्र निकालेर लैजाने कि भन्ने पनि छ, भएन भने त्यसमा काठ हालेर भए पनि खाजा भएको ठाउँमा लैजाने भन्ने चाहिँ जान्दा चाहिँ राइट ठिक छ। राइट, उहाँको भनाइअनुसार यो ट्र्याक्टरवालाहरूले चाहिँ यो बाटो बन्न नदिनु भएको, यदि बाटो बन्यो भने अरू व्यापारहरू फस्टाउँछ, स्कोर्पियो अरू गाडीहरू चल्छ, यो ट्र्याक्टर चल्न ट्र्याक्टरको व्यापार हुन्न भने यो ट्र्याक्टरले बाटो बिगारिदिएको भनाइ छ, त्यस्तो नहोला पनि। मान्छेको जिन्दगी पनि यही बाटोमा आइरहेको असहज परिस्थिति जस्तै हो। समस्याहरूलाई पन्छाउँदै जिन्दगीले गन्तव्य भेटाउनुपर्छ भन्ने पाठ हामीलाई सिकाइरहेको छ यो यात्राले। समय राम्रो चलोस् या खराब, आखिर प्रत्येक परिस्थितिहरूसँग साक्षी बनेर सामना गर्नुको विकल्प छैन। प्रत्येक असल र खराब समयहरू कटेर जान्छन्, ती सधैँका लागि होइनन् भन्ने कुराको उदाहरण हो यो यात्रा। सो अहिले गाडी फसेर हामी निकालेर यात्रा अगाडि जुम्लातिर जाँदैछौँ। सरोज, कस्तो भइरहेको नि ड्राइभ? ए, रमाइलो भइरहेको छ। गाइजहरू, यु हेभिङ फन? आरामै हुनुहुन्छ? खानपिन भयो तपाईँहरूको? घाम ताप्दै हो तपाईँहरू? नमस्ते। समयले थमाएका प्रत्येक जिम्मेवारीहरूको भार मुसुक्क मुस्कुराएर बोकिरहनु एउटा विशिष्ट कला हो, जुन कुरा जो कसैको बसको कुरा होइन। खुसी खुसी जिन्दगीको भार उठाइरहेका मान्छेको मुस्कानले अर्को मिठो र तागतिलो ऊर्जा दिइरहेको छ यति बेला। के धानुनी मार्सी हो? धान त्यति फलेन न यो पालि, पानी पर्ने सब बिगार्यो है, सबै स्वास्थ्य सब ठिक छ। कर्णालीमा मुस्कान छ, खुसी छ,
मात्र अलिकति सेवा सुविधा छैन। यसमा पनि सरकारको आँखा पर्ने हो भने निकै सुन्दर देखिन्छ जुम्लाको मुहार। लङ अफ रोड राइड कस्तो भइरहेछ जुम्ला आएपछि? तान्यो होइन गाडी, तिनवटा गाडी तान्यो। पहिला त यसरी अलिकति डर जस्तो पनि लागिरहेको थियो, के हुन्छ कस्तो हुन्छ। हिजोको जुन अस्तिको त्यो हाम्रो फर्स्ट एक्सपिरियन्सले गर्दा चाहिँ अब आज हाम्रो चन्दननाथ मन्दिर आइपुगेको छ, जुम्लाको प्रख्यात मन्दिर। हामी यति बेला जुम्ला जिल्लाको निकै प्रख्यात मन्दिर चन्दननाथको प्राङ्गणमा छौँ। मन्दिर प्राङ्गणबाट प्रकृतिको अनुपम छटा निहाल्दै गर्दा मन प्रफुल्लित छ। हाम्रो साथीहरू भनौँ, साथीहरूको टोली चाहिँ पोखराबाट अल द वे फ्रम पोखरा टु जुम्ला, हिडेन जुम्लाको चाहिँ एउटा एडभेन्चरस जर्नीको लागि चाहिँ यहाँहरू जुम्लामा आउनुभयो। सबै साथीहरूलाई स्वागत गर्न, जुम्लामा स्वागत गर्न पाएँ, साह्रै खुसी लाग्यो। र यहाँहरूले जुम्लामा जुम्लाको लागि र एभ्री इयर विभिन्न डेस्टिनेसनहरूमा ट्राभल गरेर जुन किसिमको चाहिँ एउटा डुलुवा टोलीले ट्राभल गर्ने गर्छ त्यो अत्यन्त सराहनीय, र नेपालको टुरिज्म प्रमोसन प्लस एउटा टुरिज्म सपोर्टिभ इकोनोमीको लागि चाहिँ एकदमै राम्रो, अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। तपाईँहरू आउनुभयो, मैले यहाँहरूलाई थोरै केही साथ दिन सकेँ, र मलाई लाग्छ यहाँहरूले पनि हामीसँगको साथलाई चाहिँ रमाइलो नै भयो भन्ने र यहाँहरूको यात्रा सफल रह्यो भन्ने नै अनुभव भएको छ। र म साँच्चिकै नै यो डुलुवा टोलीलाई, डुलुवा टिमलाई र टिमका सम्पूर्ण मेम्बर्सहरूलाई चाहिँ बधाई भन्न चाहन्छु। र तपाईँहरूले जुन किसिमको चाहिँ यात्रा तय गर्नुहुन्छ त्यसबाट नेपाल र नेपालीहरूले चाहिँ सिक्नुपर्ने धेरै कुराहरू छ। यसबाट टुरिज्मको प्रमोसन हुन्छ, इकोनोमिक सपोर्टका कुराहरू हुन्छन्, र नेपालभित्रै यस्ता धेरै डेस्टिनेसनहरू छन् भन्ने खालको कुराहरू जुन एक्सप्लोर गर्नुहुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। तपाईँहरूको बाँकी यात्रा सुखद रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, र आजसम्मको यात्रा यहाँहरूको सुखद नै रह्यो भन्ने ठान्दछु, र तपाईँहरू सबैलाई शुभयात्रा र शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू। हाम्रो डुलुवा टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जिल्ला प्रहरी कार्यालयका प्रमुख दानबहादुर थापाज्यूलाई धन्यवाद, एवं उहाँका परिवार जिल्ला प्रहरी कार्यालय जुम्लाका परिवारलाई पनि मुरी मुरी धन्यवाद। यहाँहरूको सहयोग नभएको भए सायद हाम्रो हिडन जुम्लाको यात्रा चाहिँ सफल रहन्थेन होला। हाम्रो हृदयदेखि, टिम डुलुवादेखि धन्यवाद। एकदम इट्स माई प्लेजर। तपाईँहरूले चाहिँ जुन हिसाबले चाहिँ एप्रिसिएट गर्नुभयो, यो हाम्रो सानो हेल्प हो अथवा चाहिँ सानो पार्टिसिपेसन हो, यसलाई चाहिँ पार्टिसिपेसन भनौँ। हामी व्यक्तिगत हिसाबमा पनि फ्रेन्डसिपकै एउटा ऊ पनि हो, त्यसले गर्दाखेरि चाहिँ हामी पनि यसमा रमाइलो नै गऱ्यौँ, हाम्रो टोलीले पनि रमाइलो नै गरेको छ, र यहाँहरूलाई चाहिँ थोरै हेल्प अथवा चाहिँ तपाईँहरूसँग साथ दिन पाउँदाखेरि चाहिँ अवश्य पनि हामी खुसी छौँ। धन्यवाद। अन्तिममा जुम्लाका सम्पूर्ण वासीहरू एवं जुम्ला जिल्ला प्रहरी कार्यालय सम्पूर्ण हाम्रो सहयोग गर्ने स्थानीयहरूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। बाई बाई। थ्याङ्क यू भेरी मच दाई। बाई बाई। कला संस्कृतिका केही किस्सा, मान्छेका दैनिकी र प्रकृतिको विशाल छटा निहाल्दै जुम्लाको अतिथि सत्कारलाई मुटुमा बोकेर टिम डुलुवा यात्रारत छ। अहिले हाम्रो यात्रा जुम्लादेखि अब राकुम हुँदै जाँदैछौँ। सुश्याम कस्तो फिल भइरहेको छ अहिलेसम्म? गुड। ड्राइभिङ कस्तो भइरहेको छ? ड्राइभिङ गुड। बाटो अलिक साँगुरो छ, माउन्टेन रोड, फन एडभेन्चरस ड्राइभ। गाइज के छ त नि? भन्दै दबाङ फिल्म कस्तो लाग्दैन? दबाङ फिल्म हरिपो, तर त्यो फाइट डाइरेक्सन चाहिँ त्यो फाइटरहरूले राम्रो रहन्छ, त्यसलाई राम्रो खड्किहाल्नु पर्नु भयो, अरू डायलगहरू त दामी हो, मलाई मन पर्यो। के छ बाटो, के होला जस्तो छ बाटो? टाइम मिल्छ जस्तो छ, एराउन्ड टु आवर्स हामी यहीँ रोकिन्छौँ, तर आजको हाम्रो कालीगढमा बस्ने इन्जोय गर्ने राख्नु, अनि भोलि चाहिँ एकैचोटि जाने। सोरो बाटो बिग्रिएर बनाउने कार्यक्रम भइरहेको छ, गाइजहरू बाटोमै बसेर कुर्ने अवस्था भइरहेको छ होइन? यात्रा आफैमा जिन्दगी विचरण गर्ने एउटा सुवर्ण अवसर हो।
यहाँ हाँसो रोदन दुख सुख सबैको मिश्रण भेटिन्छ। जसरी हामीले सामना गरिरहेछौँ सहजता र अप्ठ्यारा समयहरूलाई, सत्य यही हो कि हिम्मतले जिन्दगी बलियो बनाउँछ र पर्खन सक्ने क्षमता छ भने खराब समय पनि कटेर जान्छ र बाँच्नुको सही अर्थ सुखै सुख पनि होइन, दुःख पछिको सुखको बेग्लै रमाइलो हुन्छ। अहिले हामी नागमा बजार आइपुगेका छौँ, यसपछि कालीकोट जुम्ला जिल्ला। भाइ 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 कालीकोट जिल्ला जुम्ला कालीकोट मोटर बाटोको इतिहास त्यति लामो छैन। यो बाटोमा हामीले यात्रा गर्न पाउनु नै हाम्रो निम्ति सौभाग्य हो भन्नुपर्छ। नाम सुने हो के छ पोखरामा के छ भन्ने थाहा छ? फेवाताल छ, अस्पताल पनि राम्रो छ भनेर भन्दा अस्पताल राम्रो छ, हिमालहरू भन्ने छ, उपत्यकाहरू पाहाड उपत्यका वरिपरि पाहाड त्यसमा अन्तर छ। एकै देशभित्र पनि अर्को देशको जस्तो मानचित्र हुन्छ मान्छेको मानसपटलमा जब हामीले यात्रालाई साथी बनाउँदैनौँ। हामी यति बेला मानमा बजार पुग्ने सडकमा छौँ। जिन्दगीसँग जोडिएका थुप्रै सत्यहरूसँग साक्षात्कार भएर अनुभव बटुल्न पाउनु पनि ठुलो अवसर हो। सो अहिले हामी मानमा आउनलाई करिब 9 किलोमिटर छ। सो मानमाको बजारबाट हामीले केही सामान खरिद गरेर फेरि हामी राकुम लास्ट टाइम बसेको ठाउँमा फेरि जान्छौँ मानमा कालीकोट। सो अहिलेसम्मको यात्रा कस्तो भइरहेछ अमित? मानमा बजार पुग्ने सडक भेट्टाउँदासम्म साँझ छिप्पिसकेको छ। हामी बाटोको उज्यालो देखेर दङ्ग छौँ। बाटोबाट देखिएका मानमा बजारको दृश्य र बत्तीहरूको झिलिमिली पनि दीपावलीभन्दा कम छैन। एडिडास पोखराको चाहिँ साउजीले यहाँ आएर सपिङ भएको छ। के सपिङ हो यो? यो कर्णाली युनिक सपिङ सेन्टर सेन्टरमा आएर मलाई हाफ प्यान्ट ल्याएर छ। उतातिर तराईतिर त एकदम के अरे गर्मी, खास यो माथिको मात्रै गरेर सबै न्यानो न्यानो ट्राउजरहरू मात्रै हालेको, अनि हाफेर अहिले आज एउटा हाफ प्यान्ट किनेको। ल ल बधाई छ, न्यु पिन्स है, न्यु पिन्स। मानमा बजारमा केही सामानहरू सपिङ भइरहेको आज बेलुकाको लागि। चलसँगको यात्रा कस्तो भइरहेछ सुन्दै? एकदमै राम्रो। आज जस्तो जियोस् एक्साइटिङ एडभेन्चरस हो, अनि टेन्सन पनि लङ रुट पनि आज लङ रुट पनि छ, एकदमै रमाइलो भइरहेको छ। तर एकदम आज चाहिँ अलिकति ड्राइभिङ प्रेसर धेरै छ। ओके, थ्याङ्क यू। यस बल्ल फोन फोनलाई हेलो, अहिलेसम्म यात्रा कस्तो भइरहेछ? ए ठिक छ, मानमा बजार एकदम रमाइलो भइरहेको छ है। मानमा बजारमा हाम्रो आजको बेलुकाको लागि सामान खरिद गरिकन हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। सो अहिले हामी फेरि राकम आइपुगेर टेन्ट सेन्ट लगाएर खाना पकाउने तयारी गरेका छौँ। यात्रा एकदमै हेक्टिक पर र टायर्ड पनि भयो किनभने हाम्रो गाडी फसेको भएर हामी रोल्पामा टाइम लाग्यो र बिचबिचमा बिच ठाउँहरूमा चाहिँ जाम भएको कारणले गर्दाखेरि अहिले राकम आएर चाहिँ हाम्रो आजको यात्रा हामी विश्राम गरेका छौँ। पर्दै ठिक छ नि, अहिलेसम्म ठिक छ होइन? राम्रो छ। थोरै बिहान जुम्लाबाट पछि बाटोमा थोरै समस्याहरू आए, तर पनि तिनलाई सबैलाई सहज पार गर्दै फेरि हामी यहाँ चाहिँ जाँदाखेरि सेल्फ प्लेसमा आएर अब त्यहाँदेखि गएर अब कटिङ कमाउने खाने बिस्तारै हुन्छ। टेन्सन सुधाएर सबैलाई सो भोलिको यात्रा चाहिँ राकुमदेखि
हामी चाहिँ भेरी भेरीको तिर हुँदै भेरीको तिर हुँदै हामी जाजरकोट हुँदै रुकुम जाने यात्रा छ भोलिको चाहिँ भेरीको तिरसम्म चाहिँ यात्रा चाहिँ हामी तय गरेका छौँ भोलि हाम्रो 1777 को चाहिँ ड्राइभर आज एकदम थकित मुद्रामा हुनुहुन्छ यात्रा कस्तो भयो राम्रो भयो माउन्टेन ड्राइभ नाइस एडभेन्चरस र अर्को हुनुहुन्छ उहाँ 1999 को गुरु थकित हुनुहुन्छ क्या थकित आज 14 घन्टा स्टेरिङमा बस्यो गुड बिहान 8 बजेबाट बेलुकी 10 बजेसम्म गुड जब बाटो पनि त्यस्तै थियो आज त स्वागत गुड नाइट 777 को गुरु हुनुहुन्छ अर्को यहाँ बिहानदेखि अहिलेसम्म चलाउनेमा कतिको थकाइ लागेको छ ठिकै भाइ खासै नट सो टायर्ड जस एडभेन्चरस भएन रमाइलो लाग्छ त्यही भएर त्यस्तो टायर्ड फिल भएको छैन एडभेन्चरस भएन राइड आज एकदम भाइ ल बिहान फसेको हुनाले गाडी फसेको हुनाले अलिकति लेट भयो अरू कुरा एकदम फिक्स छैन सो गुड नाइट गुड नाइट